स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म हजुरहरूलाई जुम एप मोबाइल एन्ड्रोइडमा कसरी इन्स्टल गर्ने र युज गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। अब प्ले स्टोरमा गएर क्लिक गर्नुहोला। माथि त्यो सर्चको बटनमा गएर तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ ZOOM जुम एप भनेर सर्च गर्नुहोला। जुम एप भनेर सर्च गरिसके पछाडि तपाईँहरूले यहाँनिर जुम क्लाउड मिटिङ भन्ने जुन छ त्यसलाई गएर इन्स्टलमा गएर क्लिक गर्नुहोला। जुम एप डाउनलोड भइसक्यो। अब यो इन्स्टल हुँदैछ। यस्तो तपाईँले ओपन गरिदिनु होला। अब यहाँनिर तीनटा अप्सन देखायो, जोइन अ मिटिङ, साइन अप एन्ड साइन इन। तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, जोइन अ मिटिङ गर्नु पर्यो। तपाईँलाई कसैले लिङ्क पठाउनु भएको छ भने तपाईँले यहाँ जोइन अ मिटिङमा गएर क्लिक गर्नुपर्ने हुन्छ र मिटिङ आइडी जुन यहाँ मिटिङ आइडी दिएको छ यो मिटिङ आइडीमा तपाईँले उहाँले पठाउनु भएको मिटिङ आइडीको कोड तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र तपाईँ के गर्न सक्नुहुनेछ, मिटिङभित्र इन्टर हुन सक्नुहुनेछ। र यहाँ कोड टाइप गरिदिनु होला। र तपाईँले चाहिँ जोइन विथ मिटिङमा गएर क्लिक गरिदिनु होला। जोइन विथ मिटिङमा गएर क्लिक गरिदिनु होला। अब यहाँ कसैले इन्भाइट गर्नुभएको छ भने तपाईँले दिस मिटिङ आइडी इज नट भ्यालिड, प्लिज चेक एन्ड ट्राई अगेन भनेको छ। मिन्स हामीसँग मिटिङ आइडी करेक्ट भयो भने हामीले मिटिङ एटेन्ड गर्न सक्नेछौँ। यदि तपाईँ आफै होस्टिङ गर्ने हो, तपाईँ एज अ टिचरको रूपमा चाहिँ स्टुडेन्टलाई मिटिङ एटेन्ड गराउनु पऱ्यो अथवा क्लास गर्नु पऱ्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ, साइन इन गर्नुपर्ने हुन्छ। गर्न त्यसबाट तपाईँलाई अलिकति गाह्रो लाग्छ, तपाईँसँग इमेल एड्रेस छैन भने तपाईँले के गर्नुपर्ने हुन्छ, फेसबुकबाट पनि तपाईँले लगइन गर्न सक्नुहुनेछ। फेसबुकमा गएर क्लिक गरिदिनुहोस्। फेसबुकमा लगइन हुने बित्तिकै लन्च जुम भनेर आउँछ। कनेक्टिङ हुँदैछ यो। अब तपाईँको जुम के भयो त, कनेक्ट भयो। यहाँ जुम लन्च भइसके पछाडि न्यू मिटिङमा गएर प्रेस गर्नु पर्यो। न्यू मिटिङ भिडियो अन गर्नु पर्यो भने यहाँ गएर गर्नु होला। अफ गर्नु पर्यो भने यो अफ भयो, यो अन भयो। र तपाईँले चाहिँ स्टार्ट मिटिङ गर्नुपर्ने भयो। स्टार्ट मिटिङ गर्दाखेरि यसरी भिजुअल तपाईँको यहाँ एपियर हुन्छ। यदि तपाईँले यो भिडियोलाई अफ गरिदिनु पर्यो भने स्टप भिडियो यहाँ गएर पनि तपाईँले यसलाई अफ गरिदिनु सक्नुहुन्छ। तपाईँ कन्टिन्युटी भिडियोमा सो हुन चाहनुहुन्छ भने यसलाई नै अन गरिदिनु होला। तपाईँको भिडियो अन हुन्छ, तपाईँलाई देखिन सकिन्छ। यसमा अब अरू धेरै अप्सनहरू छन्। जस्तै यो पार्टिसिपेन्ट भन्ने अर्को एउटा अप्सन छ। पार्टिसिपेन्टमा तपाईँको चाहिँ जस्तै मैले यहाँ मेरो नाम यहाँ दिएको छ, किनकि म जुनको अहिले पार्टिसिपेन्ट भएको छु। त्यसपछि गएर मैले यसलाई नाम चेन्ज गर्नु पऱ्यो भने यहाँ रिनेममा गएर क्लिक गरेर मैले यहाँ अरू केही नाम पनि टाइप गर्न सक्छु। जस्तै TEACHER टिचर भनेर ओके गऱ्यो भने अघि मदन भयो ठाउँमा टिचर भनेर एपियर हुन्छ। तपाईँले इन्भाइट गर्नु पऱ्यो भने यहाँ इन्भाइटमा गएर क्लिक गरिदिनु होला। कसलाई इन्भाइट गर्ने अथवा के को माध्यमबाट इन्भाइट गर्ने त्यो अप्सनहरू यहाँ छ। जस्तै मेसेन्जर, मेसेज, जिमेल, इन्भाइट, गुगल कन्ट्याक्ट, कपी लिङ्क, अथवा तपाईँले चाहिँ यसबाट नगरेर कपी मात्रै गर्नु पऱ्यो भने यहाँ क्लिक गरिदिनु भयो भने तपाईँको कोड के हुन्छ, यहाँ कपी हुन्छ। यसलाई ब्याक गरौँ। र अरू अप्सनहरू धेरै दिएको छ यहाँ। जस्तै म्युट गर्नु पऱ्यो भने म्युट अप्सन पनि छ यहाँ। त्यस्तै गरेर तपाईँको मोरमा गएर हेर्नुहोस्, च्याट पनि गर्न सक्नुहुन्छ। तपाईँले इन्डिभिजुअली च्याट पनि गर्न सक्नुहुन्छ। यहाँनिर गएर एभ्री वान सबैजनासँग गर्ने कि अथवा इन्डिभिजुअली गर्ने त्यो पनि गर्ने अप्सन छ यहाँनिर। यसलाई क्लोज गरिदिउँ। फेरि मोरमा गएर हेरौँ। मिटिङ सेटिङमा गएर तपाईँले धेरै अप्सनहरू छ यहाँनिर। लक मिटिङ गर्न सक्नुहुनेछ, वेटिङ रुम गर्न सक्नुहुनेछ, सेयर स्क्रिन गर्न सक्नुहुनेछ। त्यस्तै च्याट विथ एभ्री वान, कोसँग च्याट गर्ने कोसँग नगर्ने भन्ने कुरा भयो। मिटिङ टपिक सबै कुराहरू तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यसलाई पनि मैले क्लोज गरिदिएँ। र तपाईँको यसमा धेरै अप्सन भए अनुसार तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ र आफूले मिटिङ एटेन्ड गर्न सक्नुहुन्छ अथवा क्लास गर्न सक्नुहुन्छ। तपाईँले यो जुमको माध्यमबाट यसरी गर्न सक्नुहुनेछ। धन्यवाद छ तपाईँहरूले मलाई साथ दिनुभएकोमा। कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। दिनको लागि धन्यवाद।